नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आदिवासी जनजातिलाई आफ्नो पक्षमा ल्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस आदिवासी जनजाति केन्द्रीय विभाग नेपाल आदिवासी जनजाति सङ्घले बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको नेपाली काङ्ग्रेस र आदिवासी जनजातिको सवाल विशेष प्रशिक्षण कार्यक्रममा बोल्दै सभापति देउवाले आदिवासी जनजाति तथा दलितहरूलाई आफ्नो पार्टीको पक्षमा ल्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको हो। उहाँले नेपाली काङ्ग्रेस पार्टीले आदिवासी जनजाति महिला दलित लगायतका सबैलाई आरक्षणको व्यवस्था गरेकोले काङ्ग्रेस मात्रै समावेशी पार्टी भएको पनि बताउनु भयो। काङ्ग्रेस समावेशी पार्टी भए पनि उल्टो प्रचार भएकोले उल्टो प्रचारलाई चिर्दै आफ्नो पक्षमा ल्याउनु पर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। आदिवासी जनजाति महिला दलित थारू मुस्लिम सबैलाई चाहिँ हामीले आरक्षणको व्यवस्था गरेका छौँ, आरक्षणको व्यवस्था गरेका छौँ। हामीले कुनै पार्टीमा पनि यस्तो आरक्षणको व्यवस्था छैन। पार्टीभित्र जति हाम्रो पार्टीमा छ त्यस मानेमा हाम्रो पार्टी मात्रै समावेशी, वास्तविक रूपमा समावेशी पार्टी छ। तर समस्या एउटा के छ भनेदेखिलाई, जो जनसङ्ख्या छ आदिवासीको जनसङ्ख्या छ, चाहे गुरुङ भन्नुहोस्, मगर भन्नुहोस्, तामाङ भन्नुहोस्, शेर्पा भन्नुहोस्, यदि जनजाति सही साध्य छैन वास्तव भन्ने मगर भन्नुहोस्, त्यो सबै समुदायमा राजपुरदेखि नै तलदेखि नै हामीले काम गर्नुपर्ने अवस्था छ। जसले गर्दाखेरि सच्चा मानेमा त्यो समुदायहरू हाम्रो पार्टीमा आबद्ध हुन सकुन् या त उल्टा प्रचार भइरहेछ। समावेशी पार्टी हामी हाम्रो पार्टीको खिलाफमा चाहिँ नै यो समावेशी पार्टी होइन भन्ने झुटा प्रचार गरिएको छ। त्यो प्रचारलाई पनि चिन्नु परिरहेछ, प्रचारको पनि खिलाफमा जानु परिरहेछ। सम्पूर्ण आदिवासी जनजाति दलित सबैलाई चाहिँ मध्ये सबैलाई चाहिँ आफ्नो पक्षमा, पार्टीको पक्षमा ल्याउनको लागि चाहिँ हामीले काम गर्नु आवश्यक हुन्छ। सभापति देउवाले संसद विघटनको मुद्दा अदालतमा विचाराधीन भएकोले यसबारेमा नेपाली काङ्ग्रेसले बोल्न नमिल्ने बताउनु भयो। चुनावबाट सरकार बनाउने राजनीतिक व्यवस्थामा पार्टीले सधैँ चुनावको लागि तयारी गरिराख्नुपर्ने भन्दै उहाँले आगामी दिनमा आउन सक्ने संसद पुनर्स्थापना अथवा चुनाव दुवैको तयारीमा रहन पनि निर्देशन दिनुभयो। अदालतमा मुद्दा छ, हेर्नुहोस्, अदालतलाई चाहिँ जुन निकालेर नारा लगाएर चाहिँ यही गर्न भन्नु मिल्दैन, हाम्रो पार्टी गर्दैन। अदालतलाई विचाराधीन मुद्दामा यही गर उही गर भनेर हामीले जुलुस निर्णय गर, अदालत काम के हो, अदालत के चाहियो, अदालत के चाहियो, जसले ठुलो जुलुस ल्याउँछ उसैले उठ पऱ्यो, उसको काम हुनु पऱ्यो। भोलिको जुलुस ठुलो थियो कि पछिल्लो जुलुस ठुलो थियो त्यही हेर्नु पऱ्यो, अब के चाहियो अदालत, अदालतको निर्णय पछि विपक्ष निर्णय हुन्छ कसैको पछि होला कसैको विपक्ष होला, अदालतको निर्णयमा यही गर भन्न हामी मिल्छ, जुलुस निकालेर अदालतको निर्णय यही गर भन्नु मिल्छ। त्यही कारण ठुल्ठुलो कम्पिटिसन नभए कम्पिटिसन नभएर कसले पनि जुलुस ल्याउँछ भने त्यो चाहिँ उचित हुन्छ अदालतको लागि, त्यो हामीले गर्दैन। हेर्नुहोस्, अर्को कुरा, नेपाली काङ्ग्रेस त चुनाव भाग्ने पार्टी होइन हाम्रो। हेर्नुहोस्, मैले मलाई थाहा छ हाम्रो पार्टी हार्छ, चुनाव गराएको हार्छ नराम्रो, नगराए के हुन्थ्यो नि, संविधानले सेवाले संविधान मान्ने भन्नुहुन्थ्यो। त्यसै कारण चाहिँ नि यो चाहिँ नि चुनाव चाहिँ नि पोलिटिकल चुनाव भनेकै छौँ, चुनावले चाहिँ नि प्रजातन्त्र कम हुन्छ गर्छ भन्ने कुरा छैन। हेर्नुहोस्, चुनावले प्रजातन्त्र कमजोर हुन्छ भन्ने कुरा मान्ने तयार छैन, चुनाव भयो भने चुनावमा जाउँ हामीहरू। यसै कारण चुनावलाई तयार भइरहनुपर्छ। पोलिटिकल पार्टीले चुनावबाट सरकार बनाउने पार्टीले सधैँ चुनावलाई तयार भइरहनुपर्छ। त्यसकै लागि चुनावलाई तयार हुनलाई जनतामा जानु पऱ्यो, जनताको दुःख तकलिफमा सहयोग हामी सहभागी हुनु पऱ्यो, हरेकको घरमा कमसेकम पुग्नु पऱ्यो। भाषणले पनि भोट आउँदैन, भाषणले 100 भोट भाट गर्ने हुन्छ नि, जनताको दुःख सुखमा साथ दिनलाई भोट आउँछ जनताले। कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसको उपसभापति विमलेन्द्र निधिले प्रतिनिधि सभा विघटन असंवैधानिक भए पनि निर्वाचनलाई असंवैधानिक भन्न नमिल्ने बताउनु भयो।
प्रधानमन्त्री ओलीको असंवैधानिक कदमको उपचार प्रतिनिधि सभाको पुनर्प्राप्ति नै भएको भन्दै चुनाव वा पुनर्स्थापनाबाट नै संविधानलाई लिगमा ल्याउन सकिने बताउनुभयो। प्रतिनिधि सभा प्रधानमन्त्री ओलीको असंवैधानिक कदमबाट देशले प्रतिनिधि सभा गुमाएको छ। हाम्रो हातबाट प्रतिनिधि सभा खोसियो, प्रणालीबाट खोसियो, संविधानबाट खोसियो, त्यसको उपचार भन्नुको पुनः प्रतिनिधि सभा प्राप्त गर्नु हो। प्रतिनिधि सभा प्राप्त भयो भनेदेखि त सङ्कट समाधान भयो नि त, प्रणाली लिगमा आयो त, संविधान लिगमा त आयो त। यहाँ साथीहरू भन्नुहुन्छ संविधानमा लिगमा ल्याउनु पऱ्यो, लिगमा ल्याउनु कसरी लिगमा ल्याउनु? जुन पङ्गरा लिगबाट बाहिर गयो त्यो पङ्गरालाई फेरि लिगमा ल्याउनु नै तपाईँको लिगमा ल्याउनु त हो नि। अब त्यो पङ्गरालाई लिगमा ल्याउने कुराको बाटो कुन कुन हो त भन्ने दुईवटा बाटो छ, एउटा प्रतिनिधि सभाको पुनस्थापना, अर्को प्रतिनिधि सभाको लागि निर्वाचन। यो दुइटै बाटोबाट तपाईँको प्रतिनिधि सभा प्राप्त हुन सकिन्छ। यो प्राप्त हो भनेदेखि त्यो प्रणाली पनि जोग्यो, संविधान पनि जोग्यो। त्यस कारणले हाम्रो सम्पूर्ण काम भनेको प्रतिनिधि सभा प्राप्त गर्ने कुरामा नै तपाईँको केन्द्रित हुनुपर्दछ। प्रतिनिधि सभा पुनस्थापन पनि संवैधानिक बाटो हो र निर्वाचन पनि संवैधानिक बाटो हो। हाम्रो पनि कुराकानी हुन्छ, होइन असंवैधानिक भनिसकेपछि निर्वाचन कसरी संवैधानिक हो भनेर भन्नुहुन्छ। यो प्रतिनिधि सभाको विघटन भनेको असंवैधानिकै हो, किनभने संविधानमा लेखेको छैन विघटन गर्ने अधिकार, तर निर्वाचनको कुरा त संविधानमा लेखिएको छ नि त, त्यस कारण त्यो संवैधानिक हो। दुईवटा अलग अलग कुरा हो। प्रतिनिधि सभाको विघटन छुट्टै विषय हो र निर्वाचन छुट्टै विषय हो। प्रतिनिधि सभाको विघटन असंवैधानिक हो भन्दैमा निर्वाचन पनि असंवैधानिक हो भन्न मिल्दै मिल्दैन। नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले कम्युनिस्टहरूले निर्वाचन जितेसम्म नेपालमा समृद्धि नआउने बताउनुभयो। कम्युनिस्टले निर्वाचन जितेसम्म जात जाति तथा संस्कृतिको सशक्तिकरण पनि नहुने उहाँको भनाइ छ। नेपालमा जबसम्म कम्युनिस्ट विचारधारा असफल विचारधारा हो, यसले जनतालाई इम्पावर गर्दैन, पछाडि परेको वर्ग समूहलाई इम्पावर गर्दैन। हामीले देखेका छौँ त, जहाँ कम्युनिस्ट शासन सत्ता रह्यो त्यहाँ के त्यहाँको जनजाति नेसनालिटिजहरूको लाई सम्मान गरियो, त्यसको उत्थान भयो, त्यसलाई त सपरेसनमा राखियो। त्यस कारण कम्युनिस्ट विचारधारा चाहिँ युनिफर्मिटीको आधारमा चाहिँ को युनिफर्मिटी कम्युनिस्ट विचारधाराको मूलमा छ र अधिकारको केन्द्रीकरण त्यो कम्युनिस्ट विचारधाराको मूलमा छ। कम्युनिस्ट विचारधारामा कहाँ छ यो हरेक नेसनालिटिजहरूको जात जातिहरूको अधिकारको कुरा कहाँ छ? संस्कृति सभ्यतालाई प्रिजर्भ गर्ने कुराहरू कहाँ छ? सहमहामन्त्री महतले नेपाली काङ्ग्रेसले पार्टीलाई समावेशी बनाएको कुराको प्रचारलाई पनि मजबुत बनाउनु पर्ने बताउनु भयो। नेपाली काङ्ग्रेसले गरेको काम जनतामाझ पुर्याउन नसकेको उहाँको भनाइ छ।